गत वर्ष सुन्तला बेचेर आठ लाख आम्दानी गरेका कुसे गाउँपालिका पाँच दमदालाका शक्तिबहादुर होलीले यो वर्ष एक लाख पनि हात पार्न मुस्किल भएको बताउँछन् पैँतिस रोपनी जग्गामा सुन्तला खेती गरेका होलीले गत वर्षभन्दा उत्पादन घटेको का बताए कालो दागी लागेर सुन्तला मेरो बगैँचा सकाप हुने त म गइसक्यो म एकदम निराश भइरहेको छु हाम्रो मेरो सुन्तला खेती मैले अहिले पैँतिस रोपनीमा मैले व्यावसायिक खेती गरिरहेको छु अब मेरो धान मकै खाद्य बाली सबै लाउने ठाउँमा मैले उयो सुन्तला फलफुल र जोनार सुन्तला अलैँची मेरो खेती ओखरको खेती पनि मजबुत गर्न लागिरहेको छु कुसे पाँच दन्दालेकी पार्वती थापा पनि सुन्तला उत्पादन घटेपछि निराश छन् फुल खेल्ने सिजनमा असिना पानी र पाक्ने सिजनमा एकाएक झर्ने समस्याले यसपटक उत्पादन हुन नसकेको बताइन् पोहोर सालको भन्दा अब सुन्तला के कारणले हो रोग पनि अब दानामा पनि त्यति वृद्धि विकास भएको छैन धेरै फरक छ दानामा पनि अनि बोटहरू पनि धेरै सुकिरहेछन् अनि बिरुवाहरू खरानी रोग भन्छ कि के भन्छ अलिकति सेतो सेतो फुच्रोफुच्रो भएको रोग लागेको छ गत वर्ष सुन्तलाको फल पनि अलि धेरै ठुलो थियो बोट पनि राम्रो थियो अहिले बोट पनि धेरै सुक्या छ दाना पनि धेरै सानो छ त्यति फल्या पनि छैन ओली र थापा त केही उदाहरणका पात्र मात्र हुन् जिल्लाभर सुन्तला खेती गरेका पाँच सय कृषक उत्पादन घटेपछि निकै चिन्तामा छन् अहिले गत सालभन्दा अहिले सुन्तला धेरै छ भर्खर फुल फुलेको बेला दाना लाग्ला भने त्यतिखेर असिना परेर असिनाले सबै झराइदियो अहिले त्यति छुँदै छैनन् गत साल अब अस्सी नब्बे हजार हुन्थेन चाहिँ अहिले दस हजार जति पनि हुने छैन अहिले अब यो पोरको सालको तुलनामा त हाम्रो अहिले सुन्तला धेरै अहिले हामीलाई केही पनि छैन आम्दानी धेरै चिसो मर्क परिसकेका छौँ भोरको सालको तुलना त हाम्रो अब लाख डेढ लाखसम्म पनि हामी कृषकहरू यहाँ हामीले थुप्रै अब हामीले आम्दानी गरेका थियौँ अहिले अब तपाईँको यो के रोगको असिनाको कारणले होला सर अब हामी अहिले कृषकलाई साह्रै अहिले केही मर्क छ जिल्लाको सबै क्षेत्रमा सुन्तला उत्पादन घटेको छ सरकारले सुन्तलाको लागि राम्रो सम्भावना भएको जाजरकोटको कुसी गाउँपालिका भेरी नगरपालिका र नलगाड नगरपालिका क्षेत्रलाई जोडेर दुई वर्ष अघि जाजरकोटलाई सुन्तला जोन घोषणा गरेको थियो सुन्तला उत्पादन क्षेत्रलाई जोडेर बनाइएको सुन्तला जोन क्षेत्रमा सुन्तला उत्पादन घट्नुले सुन्तला कृषक निकै मर्कामा परेका छन् खास गरी सुन्तला जात फलफुलमा भन्नुपर्दा यो वर्ष गत वर्षभन्दा लगभग फिफ्टी पर्सेन्ट नै उत्पादन घट्ने हामी अनुमान गरेका छौँ आ, खास यसको कारण भन्नुपर्दा के छ भन्दा गत वर्ष वैशाख दुई गते आ, भारी असिना परेको थियो र असिनाको कारणले गर्दाखेरि त्यो बेला भर्खर लागेको यो मकैको दाना जत्रो दा सुन्तला जुनार कागतीको दा दाना लागेको दा थियो त्यसले गर्दा आधा आधा पचास पर्सेन्ट जस्तै फलहरू झऱ्यो र बाँकी फलहरूमा पनि विशेष गरेर यो हाम्रो बर्खाको बर्सातको समयमा अलि पानी मात्र यो वर्ष अलि वर्षा पनि धेरै गऱ्यो पानीको मात्रा बढी भएको कारणले गर्दाखेरि अलिक जाने रोगहरूको प्रकोप पनि ठाउँ ठाउँमा देखा परेको छ जिल्लाको दुई सय हेक्टर जमिनमा पाँच सय कृषकले सुन्तला खेती गर्दै आएका छन् जीविकोपार्जनको मुख्य स्रोत सुन्तला खेतीलाई बनाएका सुन्तला कृषक भने राम्रो राम आमदानी नभएपछि निराश देखिएका छन् सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट